जय मसीह। आज 13 सेप्टेम्बर 2019 तदनुसार 27 भदौ 2076 शुक्रबार। आज हामी माथिल्लो कठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मानिसहरूका मछुवा। आज हामी परमेश्वरको वचन मत्ती 4:18-22 पाठ गर्नेछौँ। गालिल समुद्रको किनारामा हिँड्नुहुँदा येशूले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मच्छर तुल्याउने छु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बाबु जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मच्छर तुल्याउने छु। मत्ती 4:19। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हालै मैले मेरो 5 वर्षीय नाति डाइलेनलाई मसँगै माछा मार्न लगे। ऊ माछा समात्ने कुराले निकै उत्साहित भइरहेको थियो, तर समातिसकेपछि माछालाई के गर्ने भन्ने विषयमा भने ऊ अनभिज्ञ नै थियो। उसले माछा समात्ने बल्छी तयार भइसकेपछि डाइलेन निकै सङ्कल्पित रूपमा माछा समात्न प्रयास गरिरहेको थियो, तर धेरैजसो अवस्थामा उसले मेरो निर्देशन पनि पाइरहेको थियो। डाइलेनको उक्त उत्साहले येशू ख्रिस्टलाई मुक्तिदाता भनी ग्रहण गर्दाको समयमा हामी पनि कसरी उत्साहित हुँदछौँ भन्ने कुराको सम्झना मलाई भयो। उक्त समयमा हामी अन्य मानिसहरूलाई पनि सुसमाचार सुनाउन र उनीहरूको मछुवा हुन उत्साहित भइरहेका हुन्छौँ। कहिलेकाहीँ मेरो नाति जस्तै हामी सबै कुरा आफै गर्न तत्पर हुँदछौँ, किनभने हामीलाई लाग्दछ कि हामीले सबै जानिसकेका छौँ। तर हाम्रो स्वर्गीय पितालाई असल कुराको बारेमा थाहा छ र हाम्रो असल हुर्काई र परिपक्व भई सेवा गर्न सकौँ भने उहाँले उचित मानिसहरू हाम्रो जीवनमा राखिदिनुहुँदछ। धेरैचोटिको प्रयास र एउटा पनि माछा समात्न नसकेपछि डाइलेनको उत्साह बिस्तारै सेलाउँदै गयो र ऊ अन्य कुराहरूमा आफ्नो ध्यान मोड्न थाल्यो। यो कुराले परमेश्वरको सेवकाई गर्दा हाम्रो पनि कस्तो अवस्था हुँदछ भन्ने कुराको सम्झना मलाई भयो। कहिलेकाहीँ सेवकाईमा जब हामीले सोचेको जस्तो काम हुँदैन, हामी पनि हतोत्साहित र निराश हुने गर्दछौँ र त्यही यस्तो समय हो जहाँ परमेश्वरद्वारा चुनिएको सेवकहरूले हामीलाई धैर्यता र सही मार्गमा रहिरहन सहायता गर्दछन्। यो कार्यमा हामी उनीहरूको नजिक हुँदछौँ, अतः परमेश्वरको पनि नजिक हुँदछौँ र परमेश्वरको नाउँमा हामीले सेवा दिने व्यक्तिहरूसँग पनि हामी नजिक हुन सक्दछौँ। आमेन। आजको विचार, परमेश्वरको सहायताद्वारा म आफ्नो विश्वास अरूहरूसँग बाँड्न सक्दछु। प्रार्थना। परमेश्वर पिता, हाम्रो मार्गनिर्देशक, हाम्रो वास्ता गर्नुभएको निम्ति धन्यवाद र हाम्रो विश्वासी जीवनमा परिपक्व हुनको निम्ति असल मानिसहरू राखिदिनु भएको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक लियोन म्याकब्राइड, जोर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय, मलाई विश्वासमा अघि बढाउने शिक्षकहरूको निम्ति।